हेलो एभ्रिवान, सबैजनालाई मेरो नमस्कार। र आज म धेरै खुसी छु बिकज आज मैले मेरो दोस्रो गिनिज वर्ल्ड रेकर्डको सर्टिफिकेट पाएको छु र यसले गर्दा म संसारकै पहिलो नेपाली जसले मेमोरी पावरमा डबल गिनिज वर्ल्ड रेकर्ड गरेको छु, लङ्गेस्ट सिक्वेन्स अफ अब्जेक्ट्स मेमोराइज्ड इन 1 मिनट। सो यो सर्टिफिकेट पाएको नाताले म धेरै खुसी छु र आज किनभने मेहनतले रङ लगाएको छ र यो सर्टिफिकेटमा मात्र मेरो होइन, हाम्रो सम्पूर्ण नेपालीको यो हक हो किनभने यो तपाईहरुकै माया आशीर्वादले यो बाहिर भएको रेकर्ड मैले फेरि नेपालमा ल्याएको छु। यसमा डियर फ्रेन्ड्स, यसमा धेरै मेहनत, डेडिकेसन र प्लस कन्सिस्टेन्सीले तपाईको यो सफल भएको छ। सो म यो सर्टिफिकेट खोल्न गइरहेको छु र म तपाईलाई देखाउन चाहन्छु कि यो सर्टिफिकेट हुन्छ कस्तो भनेर। ओके, सो यस, आई एम गोइङ टु शो यु। This is the things, and from here I'm going to open this. Okay, all right. So wow, great. See friends, I'm opening like that. Okay, superb. Yes, see here my name Nabal Pajiyar, yeah, Guinness World Record, officially amazing. And now I will open this seal. This is the called lock seal. Now I'll open this. Okay, here like that. Hey, wow, superb, great. And now, wow, very nice. Amazing, wow, very nice. My dear friends, here knows certificate, yeah. So this is the Guinness World Record certificate. The longest sequence of objects memorized in 1 minute is 59 and was achieved by Nabal Pajiyar, Nepal in Kathmandu, Nepal on 18 January 2022. Yes, my dear friends, र आजको दिनमा गिनिजको साइटमा, गुगलमा र यो गिनिजको सर्टिफिकेट मेरो हातमा मात्रै छ। यदि कोही व्यक्तिले फेक क्लेम गरिरहेछ कि म गिनिज वर्ल्ड रेकर्ड मैले 1 मिनेट यस्तो गरे उस्तो गरे, दैट इज टोटली रङ माय डियर फ्रेन्ड्स। तपाईले आवाज उठाउनु परेको हुन्छ। दिस इज ओन्ली नबल पजियारको नाममा छ र म फेरि भन्छु, यो मात्र मेरो तपाईको सफलता होइन, यो डेडिकेटेड टु हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरूको यो डेडिकेसनमा जान्छन्। यो उहाँहरूको माया, ब्लेसिङ, आशीर्वाद, प्यारेन्ट्सको ब्लेसिङ र मेरो कन्सिस्टेन्ट वर्कले गर्दा। किनभने वर्षौंदेखि म मेमोरी ट्रेनिङ तपाईको देश विदेशमा कन्डक्ट गरिरहेको छु र जुन यो तपाईको अपवाहरु व्यक्तिहरूले गर्थ्यो नि, रेकर्ड नहुँदा पनि रेकर्ड, दिस एन्ड द्याट सर्टिफिकेट आइरहेछ, यस्तो उस्तो फलाना ढिम्काना, त्यो कुरालाई सतत चिर्नलाई पनि मैले फेरि यो सेकेन्ड पटक राखेको माइ डियर फ्रेन्ड्स। र अब आफैमा एउटा प्यासन पनि आयो कि बाहिर विदेशमा जति पनि तपाईको मेमोरीको नाममा तपाईको अर्को रेकर्डहरु छन्, सबैलाई नेपालमा ल्याउने म कोसिस गर्छु। त्यसको लागि टाइम लाग्छन्, डेडिकेसन लाग्छन्, एफर्ट लाग्छन्, एनर्जी धेरै लाग्छन्। सो तपाईहरुको माया आशीर्वाद रह्यो भने त्यो छिट्टै अरु सर्टिफिकेट पनि अरु टाइटलमा पनि नेपालमा म ल्याउने छु। सो यति बुझ्नुस्, लङ्गेस्ट सिक्वेन्स अफ अब्जेक्ट मेमोराइज 1 मिनट टाइटल जुन छ गिनिज वर्ल्ड रेकर्डको, त्यो मात्र नबल पजियारको नाममा छ र अहिलेको लेटेस्ट ओन्ली 1 मिनटमा 59 वटा मात्रै छ। कोही यदि तपाईलाई भन्छन् म यतिवटा गरे उतिवटा गरे, त्यो टोटली फल्स न्यूज हो। ओके, सो बाय दिस, थैंक यू वेरी मच, एंड पार्टी तो बनती है, करेक्ट? विल एन्जॉय। थैंक यू वेरी मच, थैंक यू।